एउटा कुनै ड्राइव खोल्नु त। ओके डी ड्राइव खोलेको छु। डी ड्राइव खोल्नु भयो, हेरौँ खै एकछिन है। ए यो होइन, हजुर यहाँ पेस्ट हुन्छ त फाइल, त्यो कपी गर्नु भने हुन्छ सर, हेर्छु है त। तर होइन तपाईँले आफ्नो फाइल चाहिँ यहाँ पेस्ट गर्नुपर्ने, त्यो फाइल त तपाईँले खोल्नु पर्यो नि त नि। त्यो कम्प्युटर फास्ट बनाउनलाई त्यहाँ एउटा फाइल छ, त्यहाँ ऊ छ, अनि त्यो फाइल तपाईँकोमा राखेर त्यसलाई ओपन गरेपछि तपाईँको कम्प्युटर चाहिँ जस अलिकति फास्ट हुन्छ कि। हो र मैले हिजो गरेदेखि मेरो कम्प्युटर आज कस्तो स्टार्ट हुन टाइम लाग्यो, रफ्तार स्टार्ट हुन्छ है। त्यो खोल्नु त फाइल सर। ए विजय मेरो एकैछिन सानो 2 मिनट काम पऱ्यो, यो सरलाई चाहिँ हेल्प गरिदिए त। ए हुन्छ सर, ल सर तपाईँ फाइल भनिदिनु न एकचोटि। How to make a computer faster? Like double click करने बीचे सर। आज़र आज़र। आज़र आज़र। बीचे कौन करते हैं सर? Error while opening computer. Do you want us to fix the problem? अन्य ऑप्शन किस सर ते कैंसल हो के एस नो किस सर? Yes or no? Yes करूँ सर। ला। Unable to fix the issue. Do you want us to scan your computer? Yes करूँ सर। Yes sir. Yes करूँ। Alert. Virus has been detected. Do you want to delete the virus now? Yes करूँ। Read पूरी बात। अझै फेरि यस गर्ने, अनएबल टु डिलिट दिस भाइरस, ओके क्यान्सल, ओके गर्दिनु न। एकछिन भाइरस इज एक्ट नवीन सर, एन्टिभाइरस तपाईकोमा छैन, मैले के पनि थाहै छैन, राख्नु पर्ने थियो एन्टिभाइरस। एन्टिभाइरस राख्नु पर्छ नि सर। ए एन्टिभाइरस त छैन सर, एन्टिभाइरसले एकदम धेरै के रे र्याम युजेस बढी लिदिन्छ, मैले हटाइदिएको थिएँ। हो र ठिकै छ त्यो भने। अब भाइरस इज एक्टिभेटेड, अबोर्ट, रिट्राइ, इग्नोर। ल नवीन सरको एन्टिभाइरस थियो ल, विजय दाइले अघि नै भन्नुपर्ने एन्टिभाइरस राख्नुपर्छ भनेर। ए त्यो छ होला, अब नवीन सर एकदम फेरि टेक्नोलोजीको एकदम पारखी मान्छे नहोला भन्न नि सक्दैन नि। होइन मेरो कम्प्युटरको प्रोसेसर अलिक विक छ, एन्टिभाइरसले एकदम धेरै के अरे युजेस के अरे ऱ्याम युजेस बढी खाइदिनु भएर मैले फालिदिएको सर। अनि मैले चाहिँ के भने, मैले अस्ति फर्मेट गरेर, अब पढाउनु पऱ्यो नि त, पढ्नु त फेरि ट्रबल लाउनु भएन परेन होइन, फर्मेट गरेर स्विफ्ट एजुकेसनलाई के प्रपोज चाहिन्छ त्यो मात्रै चिज राखेको छु कि सर, एक्स्ट्रा केही कुरा राखेको छैन। एमजी भनेर भन्नुपर्ने भयो होला क्या हो। ल के आयो त अहिले भन्नु त, त्यसपछि छिटो गरौँ त। ल तन भयो दाइ, virus is activated, abort, retry, ignore. abort gardinus, abort gard abort gardinai deleting system files, abort, retry, ignore. ignore virus is copying your password, abort, retry, ignore. tana bhata antivirus huncha ani ta detect garcha tapai le jhanan yo kura jhan tapai le ta antivirus rakhnu parne haina sir, chai tapai sanga yesto ta expect gare thina maile ta kei bhane maile मैले पनि त्यही सोचेको, हाम्रो नवीन सर तपाईँको एन्ड टेक्नोलोजीको त अलिक पाराखी नै हो नि त, हामी भन्दा जे होस् अब उहाँ अलिक अगाडि नै हुनुहुन्छ। एन्टिभाइरसले मैले त्यो सर क्लासलाई चाहिँ डिस्टर्ब हुनु भएन भनेर अस्ति मोबाइल फर्मेट गरेर अझै विन्डोज 7 हालेको, 10 7 हालेर एकदम फास्ट चल्ने स्विफ्ट क्लासको पर्पजको लागि मात्रै युज गरेको कि ल्यापटप अहिलेको लागि चाहिँ, त्यही भएर यो अन फास्ट चल्छ नि सर तपाईँको, फेरि अब एन्टिभाइरस छैन भन्नुहुन्छ। नवीन सर तपाईँलाई फर्मेट गर्न आउँछ नि है? आउँछ। ए त्यो अहिले के कहाँ आइपुग्नु सकिन्छ? Virus is copying your password, abort, retry, ignore. Cancel के छ? Abort छ, cancel के छ त्यहाँ? Abort, retry, ignore. Abort गर्दिनु, abort एकचोटि, abort गर्दिनु। Okay, please wait. Uploading your file to hack server, do you want to stop it? ल, के छ नि भयो त्यहाँ? के छ त्यहाँ? के छ सर त अप्सन? Yes or no? No, no होला। Yes. त्यो गर्दिनु न। के गर्ने, यस गर्ने कि नगर्ने? नो नो गर्दिनु सर, नो गर्नुस्। कान्ट इज द फाइल, फाइल ट्रान्सफर कम्प्लिटेड, यस अर नो? क्यान्सल छ कि छैन सर? देख क्यान्सल छ छ छ, क्यान्सल पनि छ। ओ क्यान्सल गर्दिन त के हो? ओके योर कम्प्युटर इज ह्याक्ड, रिट्राइ, क्यान्सल। अब एन्टिभाइरस छैन कम्प्युटर इग्नोर छ के छ तपाईको सबै? रिट्राइ छ, क्यान्सल छ, क्यान्सल क्यान्सल गर्दिन्छ। ओके यु क्यान एसेस योर कम्प्युटर एनी मोर, ओके क्यान्सल, क्यान्सल गर्दिन्छ। के आयो त्यहाँ लास्टमा? क्यान्सल
You have to format your computer. Okay. Yeah, format guys, you understand? Yeah. Which document important are? Important. Sir, ठीक है सर. Important document भाई पनी है. त्याह format करता फिरी copy करना मिल सर. Copy करना मिल सर. आज़े. तबेल antivirus रखने पड़ते हैं सर. वो दिन अब ती वरना रहेगा क्यों पालना सर. ठीक है सर. एक चीज़ सर और क्यों वाला file सर त्यो एक किसने recovery file सर वाला जस्टले उनसर की दीपक सर नवीन सर के आए भन्नु त हजुर दीपक सर बिजे का वाइल ओपनिंग अफलाइन जानु भयो एरर वाइल ओपनिंग कम्प्युटर डु यु वान्ट अस टु फिक्स द प्रब्लम एकछिन म हेर्छु एकैछिन सर एकैछिन एकैछिन सर तपाईको डीमा के छ त्यस्तो फाइल त्यस्तो इम्पोर्टेन्ट फाइल छ अनि सर सबै मेरो केरे डीमा इमा जीमा सी छोडे सबै इम्पोर्टेन्ट फाइलहरु छ नि त्यो एक्सटर्नल हार्ड डिस्क राख्नु भएको छ नि तपाईले एक्सटर्नल हार्ड डिस्क छ तर काठमाडौँमै छ तर हिजो मैले खेमसरलाई नि गरेको मैले खेमसरलाई मैले बोलाएको छु के कस्तो तपाईँ फेरि मसँग रिसाउन्ड होला भनेर होइन मैले खेमसरलाई नि बोलाएको छु खेमसर हिजो कति कम्प्युटर फास्ट भन्न सक्छ नि तपाईँको मैले त्यति गरिदिएपछि नवीन सर हजुर के छ तपाईँको ल्यापटप कुन हो र मेरो ल्यापटप स्यामसङको ए दिवस सरले के गराउँदै हुनुहुन्छ गराउँदै हुनुहुन्थ्यो तर मसँग एन्टिभाइरस थिएन होइन मेरो त मात्र काम गरिरहेको थियो सर ओ अब खेमसर मेन एउटा कुरा चाहिँ फर्मेटको प्रब्लम खासै भएन हैन हजुर अनि डी ड्राइभ ई ड्राइभ पनि उड्छ उड्छ मतलब सी ड्राइभ मात्रै फर्मेट गर्नुपर्छ कि ईमा फाइल छ रे त्यो उड्छ भन्ने भन्दै छ हैन अब सकेसम्म बचाउने प्रयास गरौ हामीले है हजुर सकेसम्म कस्तो इम्पोर्टेन्ट फाइल छ लाइक डी र ईमा मेरो सानोदेखिको बसेको इम्पोर्टेन्ट सबै फोटोहरू अनि पर्सनल कुराहरू सबै त्यसमा ईमा जान्छ सर त्यो गाउनुस् डी जान्छ है जान्छ सर जान्छ नवीन सर कस्तो रातो पिरो हुनुभयो किन पछिन पछिन नवीन सर त पुरै फेसियल एक्सप्रेसन चेन्ज छ नि त के भन्नु नवीन सरलाई डी र यु उड्छ भने त म त बिजोक हुन्छ मसँग केही पनि छैन कपी गर्नलाई फाइलहरू कपी गर्नलाई सर सबै मेरो पनि उड्यो तर मेरो चाहिँ खासै केही थिएन र प्रब्लम चाहिँ भएन होइन तर उड्नु चाहिँ उड्छ सर फेरि एन्टिभाइरस पनि रहन्छ तपाईँसँग है अब सुरुमा थाहा पनि भएन फेरि
एक्स्ट्रा हार्ड डिस्क छ तपाईँसँग सर एक्स्ट्रा हार्ड डिस्क अहिले अहिले कम्प्युटर टाइम छ नि हामी एक्स्ट्रा हार्ड डिस्क छ सर तपाईँसँग एक्स्ट्रा हार्ड डिस्क छैन मसँग थियो तर मैले त्यो कम्प्युटरमा के अरे काठमाडौँमा लाथेँ अब त्यो हार्डिस्कमा फेरि पर्सनल कुराहरू के राख्नु भनेर केही त्यो हार्डिस्कमा केही पनि छैन जस्तै जे पनि छ सबै यसमै छ मेरो त पेन पेन ड्राइभमा सर अब त्यो आठ जिबीको पेन ड्राइभमा कति हो के गर्छ त कस्तो टेन्सन भयो त यहाँ अब 500 जिबीको फाइल छ होला मैले त्यही भएर विजय सरलाई पनि भनेको मैले हिजो गर्दा उहाँहरूको त छिटै भएको थियो तपाईँको नि गरिदिन्छु भनेको तपाईँको त कस्तो एन्टिभाइरस राख्नु पर्थ्यो नि सर हिजो पनि मैले तपाईँको त्यो उसमा भनेको होइन त्यो युट्युबको त्यो हाम्रो सरहरूले वाइवाई एसएस के गर्दाखेरि सर मेरोमा त एन्टिभाइरसले ब्लक गर्यो मैले हेर्न पाएन मैले भनेको होइन हिजो तपाईँलाई याद छ तपाईँलाई त्यो के त डाउनलोड गर्दाखेरि सर फर्मेट गर्दा फेरि अनि डी ड्राइभ पनि उठ्छ भने नवीन सर हजुर अघि तपाईँको त्यो कम्प्युटर इज ह्याक्ड भन्ने त्यो आएको थियो नि त्यो इन्फर्मेसन आएको थियो नि त्यो चाहिँ अब तपाईँको एन्टिभाइरस भएको थियो भने चाहिँ एन्टिभाइरसले अटोमेटिक त्यो डिटेक्ट गरिहाल्थ्यो भाइरस होइन त्यो त तपाईँलाई पनि थाहा छ त्यही छ होइन अब एन्टिभाइरस पनि रहन्छ भनेपछि त यो भाइरस अहिले चाहिँ एरर व्हाइल ओपनिङ कम्प्युटर डु यु वान्ट अस टु फिक्स द प्रब्लम भनेर आएको छ अनि त्यो अप्सनमा एस नो के छ त्यो चाहिँ भन्नु भने एस एस र नो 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 काय एस अहिले जान्छ फेरि अहिले नो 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 अनेबल टु फिक्स फेरि अर्को पनि उड्ला फेरि यस नो क्यान्सल मदर हिजो पनि हजुर नवीन सर हजुर केही नगर्नु खालि भन्न दिनु म ल्यापटप बिगार्ने हुन् नवीन सर कहाँ पुग्यो भन्नु त तपाईँ चुप्ल नवीन सर कहाँ पुग्यो भन्नु त Unable to fix the issue, do you want us to scan your computer? Yes, no, cancel. Ignore. Yes, no, cancel. Sir. Cancel. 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 Laptop se dosto bhaye sir ab tapaiko. Alert. Virus has been detected. Do you want to delete the virus? No. Alert. Virus has been detected. No. Do you want to say no? Cancel. No, cancel. Yes, no, cancel. Step by step bhanus hai malai. Yes, no, cancel gardens. Alert. Cancel. Cancel. Unable to delete the virus. Okay, cancel. Sir, video khulun na. Ani kya hai bhanuda sir? Option. Unable to delete this virus. Okay, cancel. No garnu, ke pani nagarnu mero bhanuncha bhane. Cancel, tapai chup lai rai. Cancel. Tapai dinu. Virus is activated. Virus is activated. Abort. Retry. Abort. Abort. Deleting system files, abort, retry, ignore. Abort, guys, abort. Abort, virus is copying your password, abort, retry, ignore. What option is there? Abort, retry, ignore. Ignore. Yes, Baji? Ignore. Please wait, uploading your file to hack server. Do you want to stop it? What option is there? Yes, no. No, guys, no. Your computer is hacked. Retry, cancel. Cancel. You cannot access your computer anymore. Okay, cancel. You cannot access your computer anymore. Okay, cancel. Cancel. Yeah, Deepal sir, you got pranked. साथै गयो भन्छु एक त सर्भरमा सबै कुरा अपलोड भयो भने चाहिँ यस्तो इम्पोर्टेन्ट स्टफर छ है सबै कुरा स्टफर छ फोटोहरू छ होइन आफ्नो इभन लाइक घरको यो त्यो त्यो कुराको सबै फोटोहरू छ साथै गयो नि भने मेरो त लास्ट डे सर
साथीको मेरो सबै फाइलहरू अपलोड भयो हुन्छ सर्भरमा हो म एकछिन त टेन्सन भयो किनभने ह्याकरहरू जे नि गर्न सक्छु मेरो सबै इन्फर्मेसन त्यही छ भने ब्याङ्कको लिएर घरको लिएर आफ्नो पर्सनल भयो सबै होइन दिपक सर कहाँबाट आइडिया ल्याउनु भयो यस्तो यार यस्तो डेन्जर भने हाम्रो खेमसालाई सोध्नुहोस् न हाम्रो विजयसालाई सोध्नुहोस् न कस्तो रह्यो एक्सपिरियन्स भनेर कस्तो भयो विजय सर खेमसर हजुरहरूलाई यसरी नातिनु भयो सबभन्दा पहिला त म भिक्टिम भएको हेर्नुहोस् हिजो मात्रै एक दिन अगाडि ल्यापटप बनाएर ल्याएको छु 4,000 खर्च गरेर दोस्रो दिन चाहिँ पुरा ह्याक पनि भन्छ करप्टेड पनि भन्छ के भन्छ भन्छ खोइ नसुने वर्ड आयो ल्यापटपमा जानेको दिनमा होइन अब दिपक सरले अभियसली किन केही अब कम्प्युटर राम्रो हुन्छ जस्तो अभियसली होला होइन म त एकदम जेन्युन ठानिरहेको कि अब अभियसली हो नि त कुनै एउटा फाइलमा त अब भाइरस एट्याच भएर आउने हो म त गयो मेरो सब गयो अब फाइल त गयो मेरो इन्फर्मेसन सब गयो भनेर सोचिरहेको कस्तो कस्तोलाई रह्यो त सर तपाईँको यो टेक्नोलोजिकल्ली प्र्याङ्क सर म सातो गएँ सर मेरो लिटरली मेरो सातो गएँ सर मेरो फोटोहरू भन्दा पनि मेरो डकुमेन्टहरू इम्पोर्टेन्ट थियो सर म सातै गएँ सर मेरो लास्टै सातो गएँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो पनि भिडियो युट्युबमा हेरेर आफ्नो साथीभाइहरूलाई सेयर गर्नु होला धन्यवाद अब यो मिटिङ